मित्रहरू सबैजनालाई स्वागत छ मेरो YouTube च्यानलमा। यदि तपाईहरु मेरो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब अनि लाइक पनि गर्न नबिर्सिनु होला। मित्रहरू सदाझै म आज पनि एउटा नयाँ विषयवस्तु लिएर तपाईहरु माझमा उपस्थित भइसकेको छु। आजको हाम्रो विषयवस्तु रहेको छ अहिले हाम्रो समाजमा व्यापक रूपमा युवा वृद्ध महिला पुरुष कसैलाई पनि नछोड्ने खालको एउटा समस्या, जुन समस्या एकदम नै खराब समस्याको रूपमा फैलिरहेको छ, विकराल रूपमा फैलिरहेको छ। उक्त समस्या रहेको छ एन्जाइटी डिसअर्डर। अर्थात ठेट नेपालीमा भन्ने हो भने यो शब्दलाई मन अत्तालिने समस्या। यो समस्या व्यापक रूपमा नेपालमा मात्रै नभएर विश्वभरि नै उक्लिँदै गएको समस्याको रूपमा आइरहेको छ अहिलेको हालको परिस्थितिमा। एन्जाइटी के हो त? अब यो समस्यामा कस्तो कस्तो खालको लक्षणहरू चाहिँ देखिन्छ त? सबैभन्दा पहिला त मुटु एकदमै ढुकढुक हुने। मुटु यतिसम्म ढुकढुक गर्छ कि मुटु नै फुटेर निस्केर बाहिर आउला जस्तोसम्म मुटु ढुकढुक हुने र हृदयघात हार्ट एट्याक नै होला कि भन्ने सम्म पनि हुन सक्छ। अनि अर्को लक्षणमा रहेको छ हात खुट्टाहरू काम्ने, ट्रिमर। हात खुट्टा जिउहरू पुरै काम्ने हुन्छ। त्यसपछि एकदमै पसिना आउने, एक्सेसिभ स्वेटिङ भन्छ हैन, एकदम पसिना आउने। जब कुनै तनाव अलिकति महसुस गर्यो कि पसिना बेसरी आउने र जब कोही व्यक्तिले उसलाई हेर्छ भने झन् त्यो अवस्थामा झन् धेरै पसिना आउने समस्या हुन्छ। अनि हात खुट्टाहरू सबै चिसो हुने र घरिघरि पिसाब लाग्ने र पेटमा गडबडी हुने, पटक पटक टोयलेट जान मन लाग्ने जस्ता लक्षणहरू यसमा समावेश हुन्छन्। यो त भयो एन्जाइटीको फिजिकल सिम्पटमहरू, जुन चाहिँ हामीले सजिलै पत्ता लगाउन सकिन्छ। यो बाहेक अरू लक्षणहरू पनि हुन्छ। एन्जाइटीमा केही साइकोलोजिकल सिम्पटमहरू पनि रहेका छन्, जुन यस प्रकार रहेको छ। साइकोलोजिकल भन्नाले मानसिक लक्षणहरू, जस्तै बिना कारण डराउने। खासै त्यस्तो समस्या जस्तो केही समस्या जस्तो हुँदैन, तर पनि मनमा एकदमै डर भइराख्ने। मानौँ कि तपाईको श्रीमान श्रीमती दुवैजना एकै ठाउँमा छन् हैन, तपाईको श्रीमान या श्रीमती बाहिर कतै घुम्न जानुभयो, गाडी चढेर जानुभयो, तपाईले फोन गर्नुभयो, फोन गर्ने बेलामा फोन लागेन भने त्यही कुरालाई एकदमै गहिरामा गएर सोच्न थाल्छन्। के भयो, किन फोन लागेन, कतै गाडी दुर्घटना पो भयो कि, कतै मोबाइल पो हरायो कि कस्तो होला, मान्छे ठिकै होला कि नहोला। यस्ता कुराहरू मनमा धेरै खेल्ने अनि त्यत्तिकै चिन्ता लिने, ओभर थिङ्किङ है। अनि जस्तो कि तपाईको मानौ कि तपाईको परीक्षा हुँदैछ, त्यो परीक्षा 3 महिना पछाडि हुँदैछ। उक्त परीक्षाको लागि अहिलेदेखि तपाईले राम्रै पढ्नु भएको छ, त्यो परीक्षाको विषयलाई लिएर अहिलेदेखि चिन्ता हुन थाल्छ। अब त्यो परीक्षा कस्तो खालको हुने हो, मैले त्यो परीक्षा बिगार्ने पो हो कि, म त्यो परीक्षाको सेन्टरमा टाइममा पुग्ने हो कि नपुग्ने हो, त्यो परीक्षा दिन जाँदाखेरि बिचमा गाडी पो बिग्रिने हो कि। त्यस्तो सानाभन्दा साना कुरालाई एकदम ठुलो इस्यु बनाएर दिमागमा लिइराख्ने, एकदमै चिन्ता ओरी नेगेटिभ थट्स भन्छ त्यसलाई। खालि नेगेटिभ कुरा मात्रै एकदम दिमागमा बढी लिएर आउने। अनि शरीरमा, आफ्नै शरीरको बारेमा एकदमै धेरै चिन्ता लिने। मानौ कि तपाईँ हामीलाई जो कहिलेलाई पनि सानोतिनो समस्या जिउमा हुन्छ नै हैन, तर एन्जाइटी डिसअर्डरको बिरामीमा त्यस्तो समस्या सानोतिनो छ भने त्यही विषयवस्तुलाई, त्यही रोगलाई एकदमै जतिखेर पनि त्यही रोगको बारेमा मात्रै सोच्ने। यो रोगले गर्दा मलाई यस्तो पो हुने हो कि, यो मलाई यस्तो पो हुन थाल्यो कि भन्दै त्यही एउटै रोगलाई निहाल्दा त्यसले अर्को समस्या सिर्जना गर्ने सम्भावना छ। सानोभन्दा सानो कुराहरूमा अधिक चिन्ता लिने, एक्सेसिभ ओरिज भन्छ त्यसलाई चाहिँ। जुन कुरा चाहिँ तपाईको समस्या नै होइन, त्यही कुरालाई एकदम ठुलो इस्यु समस्या बनाएर त्यसलाई नै सोचिराख्ने, बारम्बार सोचिराख्ने।
त्यसका साथसाथै जसलाई एन्जाइटी हुन्छ उनीहरू यस्तो खालको कुराहरू गर्छन् कि दिमागमा केही न केही कुरा आइरहन्छ, मनमा शान्ति नै हुँदैन, अनेक कुराहरू आइ नै रहन्छ। यतिसम्म कि उसलाई थाहा नै हुँदैन कि म कहिले चाहिँ अलि आरामले रिल्याक्स भएर बसेको थियो त, आफैलाई थाहा हुँदैन। यस्तै फिजिकल सिम्टम, मेन्टल सिम्टम, साइकोलोजिकल सिम्टम कोही व्यक्तिमा देखिन्छ भने त्यसैलाई एन्जाइटी डिसअर्डर भनिन्छ। र यस्तै समस्याहरू तपाईँ आफैलाई, तपाईँको परिवारलाई, तपाईँको साथीभाइलाई, तपाईँको समाजमा कोही कसैलाई यस्तो खालको लक्षणहरू देखिन्छ भने यो एन्जाइटीको लक्षण हुन सकिन्छ। उहाँहरूलाई समयमा नै परामर्श दिएर हुन्छ, वा आफैलाई भएको छ भने आफै नै गएर मनोचिकित्सक साइकियाट्रिकलाई भेटेर राम्रोसँग कन्सल्ट गरेर त्यसको उपचार गर्न जरुरी छ। एन्जाइटी सम्बन्धी रोगको बारेमा लक्षणहरू यस्तो हुन्छ भनेर सरल भाषामा तपाईहरुलाई बुझाउने कोसिस गरेको छु। आशा छ मेरो यो भिडियोले तपाईहरुलाई केही न केही राहत पुगेको छ भन्ने आशा गर्दै आजलाई म बिदा चाहन्छु। फेरि पनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब अनि लाइक गर्न नबिर्सनु होला। हस्त धन्यवाद। First date, you're so fine, I'm so late. You sip wine, I drink straight.